सो हे गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहान इन्टरटेनमेन्टमा। दर्शकहरु, आजको स्पेशल रिपोर्टमा हामी सामग्री र भुवन केसी विवादमा नायिका जरन थापाले के भन्छिन् त आउनुस् जानौ। दर्शकहरु, नायिका सामग्री राजलक्ष्मी शाहले अभिनय गरेको दोस्रो चलचित्र एमए र हजुर दुईले राम्रो व्यापार गर्यो। यो चलचित्रबाट सामग्री स्टार भइन्। निर्देशक जरन थापाको डेब्यू चलचित्रमा काम गरेकी सामग्रीले यसपछि भने आफूलाई चलचित्र बजारमा नयाँ तरिकाले उभ्याउने कोसिस गरिन्। जरनले यसपछि एमए र हजुर 3 र 4 निर्माण गरिन्, तर सामग्रीसँग उनको सहकारी हुन सकेन। छाइगनदेखि नै देखिएको आन्तरिक मनमुटावका कारण झरना र सामग्रीको सम्बन्ध अहिले सुमधुर छैन। चलचित्र रिलिजका क्रममा सामग्री र झरना अस्ट्रेलिया पनि पुगेका थिए, तर उनीहरूले कामलाई निरन्तरता भने दिन सकेनन्। दर्शकहरू, लकडाउनको समयमा नायिका सामग्रीले आफूले तीनवटा चलचित्रबाट राम्रो अनुभव नबटुलेको बताएकी छिन्। र चलचित्र कर्मीदेखि दर्शकले तीनवटा चलचित्रको विषयमा आफ्नै अड्कल लगाएका थिए। अधिकांशले लगाएको अनुमान थियो सामग्रीले भुवन केसीको ड्रिम्स, झरन थापाको एमए र हजुर 2 र रेन्सा बान्तवराईको इन्टुमिन्टु लन्डनमा माथि आक्रोश पोखेकी हुन्। तर सामग्रीले कुनै पनि चलचित्र करिम र चलचित्रको नाम भने उल्लेख गरेकी थिइनन्। झरना र रेन्सा यसमा मौन रहे पनि नायक भुवन केसी भने वाद विवादमै उत्रे। अहिले यो मुद्दा अदालतसम्म पुगिसकेको छ। सामग्रीको विवादमा मौन रहेकी नायिका झरना थापाले अनलाइन खबरसँग प्रतिक्रिया दिँदै भनेकी छिन्, मेरो अनुभवमा उनी काममा निकै मेहनत गर्ने नायिका हुन्। उनी जोखिम मोलेर पनि काम गर्न तयार हुन्छन्। सामग्रीमा धेरै सम्भावनाहरू रहेको छ, तर उनमा परिपक्वताको कमी छ, यसलाई सुधार गर्नुपर्छ। झरनाले मेरो हजुर 2 को छायाङ्कनको क्रममा सामग्रीसँग कुनै विवाद नभएको पनि प्रष्ट पारेकी छिन्। झरना भन्छन्, उनले चलचित्रमा निकै राम्रो काम गरेकी थिइन्। मेरो उनीसँग कुनै गुनासो पनि छैन। उनले केही कुरामा चित्त दुखाएको मैले थाहा पाएँ। व्यवस्थापनको क्रममा केही कमी कमजोरी भएका होलान् भने जस्तो खाना र सुत्न सधैँ पाइँदैन। झरनाले सामग्रीलाई मात्र फरक व्यवहार नगरेको पनि प्रश्न पारेकी छिन्। उनले आफूहरू जस्तो व्यावसायिक ब्यानरबाट यस्तो व्यवहारको प्रश्न नआउने पनि बताइन्। सामग्रीको चित्त नबुझेको भए तत्काल भनेको भए हुन्थ्यो भन्ने धारणा झरनाले व्यक्त गरेकी छिन्। झरनाले सामग्रीसँगको पछिल्लो विवाद चर्काएर यसलाई ठुलो विवाद बनाउन आफूले नचाहेको पनि स्पष्ट पारेकी छिन्। दर्शकहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ यसबारेमा कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी दर्शकहरू, आर्की नायिका दिपशिखाले पनि सामग्री र भुवन केसी विवादबारे आफ्नो धारणा व्यक्त गरेकी छिन्। आउनुहोस् जानौँ। नायिका दिपशिखा लेख्दछिन्, भुवन काकालाई 10 करोडको क्षति दिनु पर्यो अरे त्यसका बाजे। 10 वटा जुत्ताको माला लगाएर हनुमान ढोका घुमाउन नपुगेको, त्यो पनि कालो मसो दलेर। आई एम विथ सामग्री, अब अति भयो। कहिले व्यक्तिगत कुरा निकाल्ने, कहिले कराइसी कुरा निकाल्ने, अनि अब 10 करोडको माग। यो बोकान यो मलाई राम्रोसँग थाहा छ। बोल्न परेको दिन बाउको बे देखाइदिन्छु। नारीलाई कमजोर नसोच भनेर उनले लेखेकी छिन्। दर्शक मेरो दिपशिखाले भनेको चाहिँ, भुवन केसीलाई के 10 वटा जुत्ताको माला लगाएर हनुमान ढोका घुमाउन पर्ने भएको हो त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।